बेचबिखन भइरहेछन् विभिन्न बहानामा, वैदेशिक रोजगारीको बहानामा। र यो चाहिँ एउटा आजको एक दिन यो ऱ्याली मनाउँदैमा यो अन्त्य हुन्छ भने होइन, यसले चाहिँ अवेरनेस ल्याउने, हामी चाहिँ सबैजना सबै आफ्ना स्तरबाट सजग हुनुपर्छ भन्ने। सरकारले नै एउटा गार्जियनसिप जनतालाई प्रोटेक्सन गर्ने जिम्मेवारी सरकारकै हुन्छ, मेन रेस्पोन्सिबिलिटी भनेको सरकारको, सरकारले इफेक्टिभ एक्टिभिटी इम्प्लिमेन्ट गर्नुपर्छ यसलाई रोकथामको लागि। सरकारले पनि यसलाई एकदमै महत्त्व दिनुपर्छ र हरेक पोलिटिकल पार्टी जो छ यो मुलुकमा तिनीहरूले पनि सबैजनाले यो कुरालाई चाहिँ राख्नुपर्छ। यो वैदेशिक रोजगारको नाममा पनि यो बेचबिखनको क्रम चाहिँ एकदमै बढ्दो छ र यसलाई रोकथाम गर्नका लागि हामी सबै जागरूक भएर अगाडि नआइकन यो हुनेवाला छैन र एउटा ठुलो समस्याको रूपमा हाम्रो अगाडि छ। रोजगारी दिने नाममा अरूको नाममा गरिरहेको छ, यो ओसार पसार बन्द हुनुपर्छ र नेपालीहरू, नेपाली युवाहरू स्पेसल्ली नेपाली भूमिमा रोजगारी गरेर खान पाउने सिचुएसन हामी सबैले सिर्जना गर्नुपर्छ। एकजनाको मुद्दा होइन नि, महिलाको मात्रै भनेर चाहिँ पन्चिने उयो हुँदैन, त्यही भएर सबैजना चाहिँ एकजुट भयो भने यसले चाहिँ रोकथाम गर्न सजिलो पर्छ जस्तो लाग्छ।